जिल्ला नापी र मालपोत कार्यालयलाई डिजिटल बनाउने भूमि व्यवस्था मन्त्री अर्यालको घोषणा। यही आर्थिक वर्षभित्रै मुक्त कमैया र हलियाहरूलाई पूर्ण व्यवस्थापन गरिने। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा सांगठनिक एकता टुङ्गो लगाउन गठित कार्यदल भङ्ग, बाँकी जिम्मेवारी सचिवलाई नै दिने निर्णय। आफूलाई केही मिडियाहरूले बदनाम गर्न खोजेको खानेपानी मन्त्री मगरको आरोप। मेलम्ची खानेपानी आयोजनामा कसैको खराब नजर पर्न नदिने स्पष्ट। काठमाडौँ गोल्डेन्सद्वारा डिपिएल क्रिकेट प्रतियोगिता बहिष्कार। डिपिएलको उपाधिको लागि सिबिआइसी अत्तरिया र महेन्द्रनगर युनाइटेड भिड्ने। र भेनेजुएलाका राष्ट्रपति मदुरोद्वारा ब्राजिलको सीमा नाका बन्द गर्ने घोषणा। सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिने। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। बीर हस्पिटलको निर्माणाधीन भवनमा रहेको अस्थायी लिफ्ट चुडिएर दुईजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते भएका छन्। महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख डिएसपी टेकुनन्द इवा लिम्बुले दिएको जानकारी अनुसार मृत्यु हुनेमा सप्तरीका 25 वर्षीय नवीन कुमार चौधरी र 20 वर्षीय भूमि कुमार चौधरी रहेका छन्। सप्तरीकै सचिता नन्द चौधरी गम्भीर घाइते रहेका छन्। हाल उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। चिकित्सकहरूका अनुसार उनको आन्तरिक रक्तस्राव जारी रहेको छ। यद्यपि कम्मर मुनिबाटै रक्तस्राव भइरहेकाले आत्ती हाल्नुपर्ने अवस्था रहेको छैन। प्रहरीका अनुसार तीनजना निर्माण मजदुर हुन्। गैराती करिब 8 बजे सामान माथि लैजानलाई बनाइएको अस्थायी लिफ्टको 4 तला माथिबाट चुडिएर उनीहरू खसेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भ्रष्टाचार र घुसखोरी रोक्नको लागि देशभरिका नापी र मालपोत कार्यालयहरूलाई डिजिटल बनाउने घोषणा गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सेवाग्राहीको गुनासो सम्बोधन गर्ने उपाय भनेकै डिजिटल प्रणालीमा काम गर्ने गराउने भएको बताउनुभयो। मन्त्री अर्यालले 45 दिनभित्र नमुनाको रूपमा काठमाडौँको कलङ्कीमा रहेको नापी र मालपोत कार्यालयलाई पूर्ण डिजिटल बनाउने दावी गर्दै असार मसान्तसम्म काठमाडौँ उपत्यका सबै नापी र मालपोत कार्यालयलाई डिजिटल बनाउने जानकारी दिनुभयो। मन्त्री अर्यालले अब बन्ने भू उपयोग ऐनले जग्गाको व्यवस्थित गर्ने दावी समेत गर्नुभएको छ। जमिनको वर्गीकरण 9 प्रकारले गर्ने तयारी भइरहेको जानकारी दिँदै उहाँले कडा कारवाहीको व्यवस्था गर्न लागेको बताउनुभयो। मन्त्री अर्यालले ऐन बनेपछि सङ्घ प्रदेश र स्थानीय तहमा भू उपयोग परिषद र कार्यान्वयन समिति बनाएर ऐनलाई प्रभावकारी बनाइने जानकारी दिनुभयो। मन्त्री अर्यालले धादिङ, स्वर्गद्वारी, दैलेक, सिन्धुपाल्चोक लगायतका ठाउँमा गुठीको जग्गामा समस्या आएको भन्दै समाधानको लागि प्रयास भइरहेको जानकारी दिनुभयो। जमिनलाई व्यवस्थित गर्ने उद्देश्यले नै हामीले जमिनको वर्गीकरण सहित अधिकतम उपयोग गर्ने हाम्रा भूमिहरू बाँझो रहन नसकुन् भन्ने मनसायका साथ सार्वजनिक जग्गाको सही प्रयोग गर्न पाइने तर त्यसको लागि सरकारसँग अनुमति लिनुपर्ने मन्त्री अर्यालले स्पष्ट पार्नुभयो। त्यस्तै मन्त्री अर्यालले यही आर्थिक वर्षभित्रै मुक्त कमैया र हलियाहरूलाई पुनः व्यवस्थापन गर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल नेपालमा दर्ता हुनैपर्ने दोहोऱ्याउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलका क्रममा आएका प्रश्नको जवाब दिँदै उहाँले सूचना प्रविधिमा अब्बल र प्रजातान्त्रिक मुलुकहरूमा यस्तो व्यवस्था रहेको भन्दै मन्त्री बास्कोटाले नेपालमा पनि यो व्यवस्था गर्न लागेको बताउनुभयो। मन्त्री बास्कोटाले कहीँ नभएको कुरा नेपालमा मात्र व्यवस्था गर्न लागेको नभई अन्य देशले गरेको व्यवस्था नेपालमा पनि अनुकरण गरिएको जानकारी दिनुभयो। कसैप्रति पूर्वाग्रह साध्नको लागि विधेयक नलाइएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्तिगत रूपमा दर्ता गर्ने नभई सामाजिक सञ्जाल सञ्चालक दर्ता हुने व्यवस्था गरिएको पनि बताउनुभयो। बैठकले सूचना प्रविधि सम्बन्धी विधेयक 2075 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ।
यस्तै बैठकमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय निजामती सेवा विधेयक 2075 छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकता टुङ्गो लगाउने गठित कार्यदल भङ्ग गरेको छ। प्रधानमन्त्री निवास पालोटरमा शुक्रबार बसेको सचिवालय बैठकले कार्यदल भङ्ग गरी बाँकी जिम्मेवारी सचिवालय नै जिम्मा दिने निर्णय गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अब शीर्ष नेताहरू रहेको सचिवालयले सांगठनिक एकताको प्रस्ताव तयार पारेर स्थायी कमिटीमा पेश गर्नेछ। बैठकपछि प्रवक्ता श्रेष्ठले एकीकरणका बाँकी काममा सचिवालयले गृह कार्य गरेर प्रस्ताव तयार गर्ने र स्थायी कमिटीमा पेश गर्ने जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले यसअघि बनेको कार्यदललाई धन्यवादसहित विदा गर्ने निर्णय भएको पनि बताउनुभयो। अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो र अब प्रस्ताव चाहिँ सचिवालयले नै तयार गर्ने र त्यो सांगठनिक एकीकरणका निम्ति सचिवालयले तयार गरेको प्रस्ताव पौष 13 बनेको कार्यदललाई एकीकरणका बाँकी काम टुङ्ग्याउने गरी प्रस्ताव तयार गर्ने म्यान्डेट भएको थियो। यसअघि बिहिबार कार्यदलका सदस्यहरू सहित बसेको बैठकमा कार्यदलले एक हप्ताको समय माग गरेको थियो। कामको जिम्मेवारी सचिवालय नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यस कारण अस्ट्रियाले नेपालका सांस्कृतिक सम्पदा संरक्षणमा आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपालको औपचारिक भ्रमणमा रहनुभएकी उक्त विदेश मन्त्री करिन कनिसलले नेपाल र अस्ट्रिया बीच शुक्रबार काठमाडौँमा सम्पन्न प्रतिनिधि मण्डल स्तरीय वार्तापछि संचारकर्मीलाई सम्बोधन गर्दै त्यस्तो घोषणा गर्नुभएको हो। छलफलपछि आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपाल सरकारका विकासका प्राथमिकता समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई साकार तुल्याउने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। आगामी चैतमा नेपालमा आयोजना हुने लगानी सम्मेलनमा अस्ट्रियाको सक्रिय सहभागिताका निम्ति आफूले अनुरोध गरेको परराष्ट्र मन्त्री ग्यावालीले बताउनुभयो। On the issues such as trade, investment, technology transfer, sustainable development, environmental protection, clean energy, and counter such, and among other issues. त्यस्तै अस्ट्रियाकी विदेश मन्त्री करिना कनिसलले भूकम्पपछिको पुनर्निर्माण तथा भौतिक पूर्वाधार निर्माणमा पनि सघाउन आफ्नो मुलुक उत्सुक रहेको बताउँदै ऊर्जा उत्पादनका क्षेत्रमा लगानी तथा पर्यटन प्रबन्धनमा सघाउने अस्ट्रियाली चाहना रहेको पनि उहाँले बताउनुभयो। We will continue our efforts in contributing to the preservation of the Nepalese cultural परराष्ट्र मन्त्रीले नेतृत्व गर्नुभएको वार्तामा अर्थ गृह संस्कृति पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। अस्ति बिहिबार राति बागलुङका विभिन्न ठाउँमा रहेका एनसेलका टावरमा अज्ञात समूहले आगजनी गरेको छ। बागलुङ नगरपालिका 7 मूलपानी, गलकोट नगरपालिका 8 काँडेबास र निसीखोला गाउँपालिका 7 राजकुटमा रहेको एनसेलको टावरमा आगजनी गरिएको हो। आगजनीबाट टावरमा भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको जिल्ला प्रहरीकारले बागलुङले जनाएको छ। एनसेल टावरमा कसले के प्रयोजनको लागि आगजनी गरेको हो भन्ने विषयमा समेत कुनै जानकारी नभएको जिल्ला प्रहरीकारले बागलुङका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी कोइरालाले जानकारी दिनुभयो। पोखरा 25 हेम्जास्थित धौलागिरी बोर्डिङ स्कुलको रजत जयन्ती अन्तर्गतको 2 दिवसीय मूल कार्यक्रम शुक्रबारदेखि सुरु भएको छ। कार्यक्रमको उद्घाटन कृषि तथा वन विज्ञान विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर रामनाथ ओझाले गर्नुभएको हो। प्राध्यापक डाक्टर ओझाले आधुनिक शिक्षा प्रणाली अनुसार दबाव एवं तनाव दिएर पठन पाठन गराउन नहुनेमा जोड दिँदै हाँसी खुसी खेल विधिको प्रयोग गरी पठन पाठन गराउनुपर्ने तर्क गर्नुभयो। उहाँले विश्वविद्यालय सञ्चालकको
विद्यालय सञ्चालकको नहुने स्पष्ट पार्दै त्यहाँ पठन पाठन गर्ने बालबालिका र तिनका अभिभावक नै विद्यालयका वास्तविक मालिक भएको भनाई व्यक्त गर्नुभयो। कार्यक्रममा विद्यालयका सहायक प्राध्यापक चन्द्रकान्त भट्टराई, शैक्षिक प्रमुख महेन्द्र पौडेल, शिक्षक कमल बहादुर अधिकारी लगायतले बोल्नु भएको थियो। अब आर्थिक समाचार। खानेपानी मन्त्री बिना मगरले आफूलाई केही मिडियाले बदनाम गर्न खोजिएको आरोप लगाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा मेलम्ची खानेपानी आयोजनाको विषयमा जवाफ दिँदै मन्त्री मगरले आफूलाई नियोजित ढङ्गबाट मिडियाले बदनाम गराउन खोजेको आरोप लगाउनु भयो। मन्त्री मगरले मेलम्ची खानेपानी आयोजना आफ्नो सफलतासँग जोडिएको भन्दै कसैको गिद्धे नजर पर्न नदिने स्पष्ट पार्नु भएको छ। मेलम्चीको पानी काठमाडौँ ल्याउन ठेकेदार कम्पनीलाई नै जिम्मा दिने आफ्नो पहिलो प्राथमिकता रहेको भन्दै उहाँले सचिवले त्यसअनुसार काम नगरेकाले सरुवा गरिएको दावी गर्नुभयो। मन्त्री मगरले कहिलेकाहीँ सही ट्र्याक लिन खोज्दा विभिन्न भ्रम फैलिएको समेत दावी गर्नुभएको छ। मन्त्री मगरले सिएमसी आयमा काम छिटो हुने दावी गर्दै रिटेन्डर सिस्टमबाट जान छोटो समयमा काम गर्न सक्ने बताउनुभयो। र हामी नयाँ स्ट्यान्डर्ड सिस्टमबाट अगाडि बढ्छौँ, त्यसको पुनः तयारी लगभग हाम्रो टिमले गरिसकेको अवस्था छ। म यति जानकारी गराउन चाहन्छु। र यो पूर्व सचिव भन्न रुचाउँछु म उहाँलाई, खानेपानी मन्त्रालयको, उहाँले के प्रश्न उठायो के प्रश्न उठाएन भन्ने विषयलाई म प्रायोरिटी दिँदिनँ। एलपी ग्यास उद्योगीहरूले घोषणा गरेको आन्दोलनका कार्यक्रमहरूमा ग्यास विक्रेता महासङ्घ नेपालले एकीबद्धता जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उद्योगीहरूको आन्दोलनमा आफ्नो पनि समर्थन रहेको र माग पूरा नभए ग्यास बिक्री वितरण ठप्प पार्ने चेतावनी दिएका हुन्। यसअघि गत बिहिबार उद्योगीहरूले पत्रकार सम्मेलन गरी आफ्ना मागहरू पूरा नभए 10 दिनभित्र आन्दोलन गर्ने चेतावनी दिएका थिए। पत्रकार सम्मेलनमा सङ्घका महासचिव विनोद काफ्लेले एलपी ग्यास उद्योगीहरूको आन्दोलनमा देशैभरि विक्रेताहरूको समर्थन रहेको बताउनु भयो। सङ्घले 6 बुदामा आफ्ना मागहरू अघि सारेको छ। सङ्घका मागहरूमा उद्योगीहरूको माग पूरा गर्नुपर्ने, विक्रेता प्रमाणीकरण प्रक्रिया तत्काल सुरु गर्नुपर्ने, विक्रेता वितरकको कमिसन मूल्यको कम्तीमा 6% हुनुपर्ने लगायतका रहेका छन्। यसै गरी उपभोक्ता जनचेतना कार्यक्रम सबै स्थानीय तहमा सञ्चालन गर्नुपर्ने, डिलर र डिलरमा काम गर्ने व्यक्तिहरूको बीमा गरिनुपर्ने र ग्यास विक्रेताहरूलाई आवश्यक तालिमको व्यवस्था हुनुपर्ने माग महासचिव काफ्लेले राख्नु भएको छ। तपाईँ पत्रकार साथीहरूले लेखिदिनु भएको कुरा र अहिले उद्योगसँगले पनि बोलेका कुराहरू, डिलरको कमिसन 6% हुनुपर्छ भनेर उहाँहरूले बोल्नु भएको छ, त्यही कुरालाई हामीले सम्बोधन गरेका छौँ र प्रत्येक नागरिकहरूलाई जनचेतना मूलक बनाउनुपर्छ, जनचेतनाको कार्यक्रम ल्याउनुपर्छ भनेर हामीले यो माग निरन्तर। सङ्घका अध्यक्ष महेश्वर कुमार श्रेष्ठले ग्यास बिक्री वितरण ठप्प पार्नु रहर नभई बाध्यता भएको दावी गर्नुभएको छ। सरकारले लामो समयसम्म पनि आफ्ना मागहरूमा सुनवाई नगरेको कारण बाध्य भएर आन्दोलनको घोषणा गरेको अध्यक्ष श्रेष्ठले बताउनु भयो। तपाईँ बिहान 6:50 फेवा समाचार हेर्दै हुनुहुन्छ। अब खेल समाचार। हिमालयन शेर्पा क्लब पोखरामा जारी आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। शुक्रबार पोखरा रङ्गशालामा भएको खेलमा धरान फुटबल क्लबलाई 1-0 हराउँदै हिमालयन अन्तिम 8 पुगेको हो। हिमालयनका त्रिदेव गुरुङले खेलको 78 मिनटमा गरेको एकमात्र गोल नै निर्णायक बन्न पुगेको थियो। म्यान अफ द म्याच घोषित हुँदै उनले 5,000 रुपियाँ समेत पाएका छन्। प्रतियोगिता अन्तर्गत आज मनाङ मर्सिङ्दी क्लब र सशस्त्र प्रहरीको एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। धनगढीमा जारी डिपिएल क्रिकेट प्रतियोगिता काठमाडौँ गोल्डेन्सले बहिष्कार गरेको छ। उसका अनुभवी बलर अङ्कित दबासलाई बलिङ प्रतिबन्ध लगाएपछि हिजो हुने महेन्द्रनगर युनाइटेडसँगको दोस्रो क्वालिफायर बहिष्कार गरेको हो।
यो सँगै डीपीएल को उपाधिको लागि आज सीवाईसी अत्तरिया र महेन्द्रनगर युनाइटेड क्लब भिड्ने भएका छन्। निम विपरीत बलिङ गरेको भन्दै काठमाडौँका महत्त्वपूर्ण खेलाडी समेत रहेका अङ्कित दबासलाई डीपीएलमा प्रतिबन्ध लागेपछि काठमाडौँले आयोजकसँग रुष्ट बनेको थियो। जारी प्रतियोगितामा उत्कृष्ट फर्ममा रहेका दबासले 153 रन बनाउँदै शीर्ष स्थानमा रहेका छन् भने बलिङतर्फ पनि 6 विकेट लिइसकेका छन्। कुनै खेलाडीको बलिङमा शङ्का लागेको खण्डमा व्यापक अनुसन्धानपछि मात्र प्रतिबन्धको निर्णय लिइने भए पनि अध्ययन अनुसन्धान बिना नै प्रतिबन्ध लगाइएको काठमाडौँ गोल्डेन्सको आरोप रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले ब्राजिलसँगको सिमानाका बन्द गर्ने घोषणा गरेका छन्। अमेरिका लगायतका देशबाट मानवीय सहायता सामग्री भित्रिन नदिन राष्ट्रपति मदुरोले ब्राजिलसँगको सिमानाका बन्द गर्ने घोषणा गरेका हुन्। राष्ट्रपति मदुरोले टेलिभिजन मार्फत सम्बोधन गर्दै कोलम्बियासँगको सीमा पनि बन्द गर्नेबारे छलफल भइरहेको बताएका छन्। आफूलाई अन्तरिम राष्ट्रपति घोषित गरेका विपक्षी नेता हुवा गुइदोको आग्रहमा अमेरिकाले भेनेजुएलाका लागि विभिन्न मानवीय सहायता बोकेका सामान सीमावर्ती कोलम्बियन सहर कुकुतासम्म पठाएको छ। तर भेनेजुएलाका राष्ट्रपति मदुरोको समर्थनमा रहेको सेनाले ती सामग्री प्रवेश गर्न दिएको छैन। विपक्षी नेता गुइदोले देशमा मानवीय सहायताको खाँचो रहेको बताए पनि राष्ट्रपति मदुरोले भने त्यस्तो कुनै पनि किसिमको समस्या नरहेको दावी गर्दै त्यस्ता सामग्री भित्रिन नदिने बताएका छन्। राष्ट्रपति मदुरोले अमेरिकी सहायता सामग्री भित्र्याउने नाममा आफ्नो देशमा सैन्य हस्तक्षेप गर्ने ध्यानमा रहेको आरोप लगाउँदै आएका छन्। मदुरो सरकारले सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ तर विपक्षी नेता गुइदोले भने कुकुता आइपुगेका सहायता सामग्री स्वयंसेवकको सहयोगमा भित्र्याउने बताउँदै आएका छन्। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। देशैभरका नापी र मालपोत कार्यालयलाई डिजिटल बनाउने भूमि व्यवस्था मन्त्री अर्यालको घोषणा। यही आर्थिक वर्षभित्रै मुक्त कमैया र हलियाहरूलाई पूर्ण व्यवस्थापन गरिने। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा साङ्गठनिक एकता टुङ्गो लगाउन गठित कार्यदल भङ्ग। बाँकी जिम्मेवारी सचिवलाई नै दिने निर्णय। आफूलाई केही मिडियाहरूले बदनाम गर्न खोजेको खानेपानी मन्त्री मगरको आरोप। मेलम्ची खानेपानी आयोजनामा कसैको खराब नजर पर्न नदिने स्पष्ट। काठमाडौँ गोल्डेन्सद्वारा डीपीएल क्रिकेट प्रतियोगिता बहिष्कार। डीपीएलको उपाधिको लागि सीवाईसी अत्तरिया र महेन्द्रनगर युनाइटेड भिड्ने। र भेनेजुएलाका राष्ट्रपति मदुरोद्वारा ब्राजिलसँगको सीमा नाका बन्द गर्ने घोषणा। सीमा क्षेत्रमा सुरक्षा व्यवस्था खडा पारिँदै। हवस् त्यही समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मीसँगै म शङ्कर विदा माग्छु। नमस्कार।